कफ कोल्ड बच्चाहरूको लागि रुगाखोकीबाट बचाउने आज म तेल बनाउँदैछु। हजुरहरूले यसै गरी बनाएर ठुलो मान्छेले पनि लाउन सक्नुहुन्छ। सफा भाँडा तताउने, त्यसपछि चाहिँ यसमा आवश्यकता अनुसार तोरीको तेल राख्ने। तेल हल्का तातिसकेपछि लो हिट गर्ने। यसमा चाहिँ ज्वानो मेथी हल्का पाक्न सुरु हुन्छ। त्यसपछि 3-4 फुली ल्वाङ राखिदिने। ल्वाङ पनि पाक्न सुरु हुन्छ अनि मसिनो टुक्रामा काटेको लसुन राखेर चलाइ गोल्डन ब्राउन बनाउने। ब्राउन हुँदा हुँदै यो चाहिँ कालो हुन सुरु हुन्छ। त्यसपछि हिट अफ गरिदिने। यसरी धुवा छुट्न थालिसकेपछि चाहिँ यसलाई चलाइ मजासँग सेलाउने। यसमा रहेको रसहरू सबै तेलमा निस्किन्छ। एउटा सफा अनि ओभानो कचौरामाथि मसिनो छान्नी राखेर छान्ने। ठुलो मान्छेले त नछानिकन पनि लाउन सकिन्छ, तर सानो मान्छेको जिउमा बिजाउने भएको हुनाले छानेर यसमा रहेको तेल सबै निचोरेर पनि भ्याइसकेपछि हेर्नुस् त कस्तो मजाले गाढा बनेको छ। अब यसलाई चाहिँ बच्चाहरूलाई लगाउनु भन्दा अगाडि हल्का मनतातो पारेर होल बडीमा मसाज गरिदिने।